नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहान जस्तै आज पनि हामी 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र देश विदेशबाट सदाझैं आज पनि फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना लखुमा विमानवत्थु नामक देशना तपाईहरुको सामुन्ने प्रस्तुत गर्न चाहन्छु। लखुमा विमानवत्थु नामक देशना सूत्र पिटक अन्तर्गत रहेको खुद्दक निकाय मा समावेश भएको विमानवत्थु नामक ग्रन्थबाट लिएको हो र हामीले विमानवत्थु नामक ग्रन्थबाट कयौं दिनदेखि हामीले देशना गर्दै आइरहेका छौं। यसमा महामौदगल्यान भन्तेले देवताहरूलाई भेटेर देवताहरूसँग उहाँहरूले प्राप्त गर्नुभएको अनुभवहरू, कुन कर्मले तपाईहरुले यस्तो अनुभव प्राप्त गर्नुभयो भन्ने सन्दर्भमा सोध्नु भएको प्रश्नलाई उत्तर दिने क्रममा देवी देवताहरूले दिनुभएको उत्तरलाई प्रस्तुत गरिएको कथावस्तुहरू हुन् र प्राय गरेर यो विमानवत्थुमा मौदगल्यान भन्तेले देवी देवताहरूसँग कुरा गरेको, देवी देवताहरूलाई भेटेर उहाँहरूलाई सोध्नु भएको प्रश्नहरू उस्तै जस्तो लाग्छ। केही फरक त हुन्छ, तैपनि प्राय उस्तै जस्तो लाग्ने खाले छ यो। तर देवताहरू छुट्टा-छुट्टै हुन्, मनुष्य लोकमा उनीहरूले छुट्टा-छुट्टै कर्महरू गरेर आएका हुन्। त कर्म भन्ने बित्तिकै त्यहाँ कुशल कर्म गरेर आएका देवताहरू हुन्छ। यो मानेमा कथा सुन्दाखेरि देवलोकमा देवता भएर जन्मे, त्यसपछि मौदगल्यान भन्तेले सोध्नुभयो कुन कर्मले देवताले उत्तर दिन्छ। मनुष्य लोकमा मैले कुशल कर्म गरेर आएको, त्यसकै अनुभवले यस्तो सिद्ध भइरहेको हो भन्ने उत्तर पाउँछौं हामीले। त यस्ता कुराहरू हामीले सुन्यौं भने, हामीले बारम्बार यसलाई श्रवण गर्यौं भने हामीलाई पनि सुख शान्ति मन पर्छ। त्यस्तै नै सुख शान्ति मन पर्ने जो कोही व्यक्तिहरूले मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि जुन कुशल कर्म गर्ने अवसरहरू आउँछ, ती अवसरहरूलाई सदुपयोग गर्न सकियो भने त त्यो कुशल कर्मको कारणले गर्दाखेरि सुख र शान्ति अभिवृद्धि हुन्छ भन्ने ज्ञान प्रेरणा हामी पाउँछौं। अब देवलोकमा गएर देवताहरूले पाएका ती ऐश्वर्य, यशस्वी हैन, सुख शान्ति हैन, तपाईको उनीहरूले प्राप्त गरेका अनुभवहरूलाई हामीले हेर्ने हो भने हामीलाई पनि त्यस्तो मन पर्छ। हामी पनि दुर्गतिबाट बच्न मन पर्छ, हामीलाई पनि सुगति मन पर्छ, हामी पनि सुगति जान चाहन्छौं र निर्वाण पुग्ने
लक्ष्य उद्देश्य पनि राख्छौँ भन्ने त्यस्तो हो भने पक्कै पनि हामीले त्यो सम्पूर्ण अनुभवहरू कसरी प्राप्त गरे भन्ने कुरा ती देवताहरूको उत्तरमा हामी पाउँछौँ। भनिन्छ ती देवताहरूले हामीले जति पनि यो अनुभवहरू प्राप्त गरे त्यो कुशल धर्म सम्पादन गरेरै हामीले प्राप्त गरेका हौं। कुशल धर्म सम्पादन नगरिकन त यसरी पाप प्राप्त गर्न सकिँदैन भन्ने तात्पर्य देवताहरूको उत्तरमा पाइन्छ। त त्यहाँबाट के बुझिन्छ त भन्दाखेरि मनुष्य लोक भनेको कुशल धर्म सम्पादन गर्ने ठुलो अवसर भएको लोक हो। यहाँ दान गर्न पाइन्छ, यहाँ शील गर्न पाइन्छ, शील पालन गर्न पाइन्छ, यहाँ ध्यान भावनाको अभ्यास गर्न पाइन्छ। दान गर्नको निमित्त दान ग्रहण गर्ने व्यक्ति श्रमण भिक्षुहरू पनि छ। शील पालन गर्नको निमित्त शील प्रदान गर्ने श्रमण भिक्षुहरू पनि छ। ध्यान भावना अभ्यास गर्नको निमित्त ध्यान भावना सिक्नको निमित्त श्रमण भिक्षुहरू पनि छ यो लोकमा। अन्य लोकमा त छैन, कुनै पनि लोकमा हुँदैन। यही मनुष्य लोकमा मात्रै हुन्छ श्रमणहरू भनेको, भिक्षुहरू भनेको यही लोकमा मात्रै हुन्छ। त देवलोकमा गएर तपाईले श्रमण भिक्षुहरूलाई भेट्नु पर्यो भनेर देवलोक सारा देवलोक खोजे पनि तपाईले श्रमण भिक्षुहरू पाउँदैन। ब्रह्मलोक गएर तपाईले श्रमण भिक्षुहरूसँग मैले शील लिनु पर्यो, ध्यान सिक्नु पर्यो भनेर चाहिँ ब्रह्मलोकमा गएर तपाईले श्रमण भिक्षु खोज्नु भयो भने त्यहाँ पनि पाइँदैन। भनेपछि पुण्यं खेतं अनुत्तरं पुण्यरूपी बिउ बीजारोपण गर्ने योग्य भूमि हुनुभएका श्रमण भिक्षुहरू सङ्घहरू भनेको त यही लोकमा मात्रै हुन्छ, कुनै पनि लोकमा हुँदैन। भनेपछि पुण्य रूपी बिउलाई बीजारोपण गर्न चाहने जो कोहीले पनि मनुष्य लोकमा रहेका वहाँ श्रमण भिक्षुहरू उपर हामीले दान गर्न सकिन्छ, शील पालन गर्न सकिन्छ, ध्यान भावना अभ्यास गर्न सकिन्छ। जुन दानशील भावनादि कुशल कर्म जसले बीजारोपण गर्छ उनीहरूले आफ्नो जीवनमा सुख र शान्तिको बीजारोपण गरेको हुन्छ भन्ने प्रष्ट रूपमा यो तात्पर्य निस्किन्छ। यो विमानवत्थु नामक ग्रन्थहरू अध्ययन गर्दै हामी अगाडि बढ्ने हो भने। किन त भन्दाखेरि कोही पनि यस्ता देवताहरू छैनन् जुनले मनुष्य लोकमा पुण्य नगरिकन देवलोकमा पुगेका कोही पनि देवताहरू छैन। अझ यहाँ त मोर्ज्ञान भन्तेले जति पनि देवताहरू भेटे ती देवताहरू मध्येमा तपाईको महान महान अनुभव सम्पन्न देवताहरूलाई सोध्न जानु भएको हो। र ती देवताहरूले कसरी उत्तर दिए भन्ने कुरा त अगाडिका कथाहरूमा हामीले प्रस्तुत गरिसकेका छौं हैन। भनेपछि मनुष्य लोकमा गरिएका कुशल कर्म नै तपाईको यो लोक र परलोकको लागि तपाईको जीवनको सुख र शान्तिको बीजारोपण हो भन्ने कुरा तपाईले बिर्सनु भएन। झल्ती सम्झिनु पर्यो, जसको कारणले तपाईले अनि मात्रै कुशल धर्म सम्पादन गर्न सकिन्छ। अब यत्रो हामीले देशनाहरू चाहिँ गरिसके सुनिसके, विमानवत्थु मात्रै कतिवटा देशना गरिसक्यौं होला। तपाईको मनमा एक पल त भए पनि विचार आएन मैले पनि मनुष्य लोक जन्म लिन पाएका छौं हैन, मैले पनि मनुष्य भएर जन्म लिन पाएँ हैन। ओहो यो मनुष्य लोकमा मनुष्य भएर जन्मनु त दुर्लभै हो र साथसाथै यो एउटा ठुलो अवसर पनि रहेछ। यो मनुष्य जन्ममा मैले दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ। एक पल त तपाईको मनमा त्यस्तो विचार आएन? त्यस्तो धर्म देशना सुनिसकेपछि पनि एकचोटि विचार आएन? अवश्य आयो होला। एकचोटि होइन, 10 चोटि होइन, 100 चोटि होइन, 1000 चोटि आयो होला। तपाईको जस्तो विचार जस्तो सोच हुन्छ नि
त्यस्तै तपाईको जीवन हुन्छ। त्यसैले जीवन सुधार्नु छ भने तपाईले सोच र विचारलाई सुधार्नुहोस्, तपाईको जीवनै सुधारिन्छ। जबसम्म सोच र विचार तपाईले सुधार्नुहुन्न तबसम्म तपाईको जीवन कहिले पनि सुधार हुँदैन। त यस्ता चाहिँ सुधार हुने खाले विचारहरू चाहिँ प्रस्फुटन गर्नको निमित्त हामीले धर्मदेशना सुन्नुपर्छ। धर्मदेशनामा तपाईको विचारलाई शुद्धिकरण गर्ने, तपाईको सोचलाई शुद्धिकरण गर्ने, तपाईको चेतनालाई शुद्धिकरण गर्ने क्षमता हुन्छ त्यो देशनाहरूमा। धर्मदेशना श्रवण गर्नु भनेको त्यस्तो। धेरै लाभ हुन्छ, तपाईको धेरै लाभ हुन्छ धर्मदेशना सुनेपछि। खोइ हामीलाई त त्यस्तो आएन भन्नु होला। त्यस्तो नआए पनि तपाईले श्रवण गर्दै गर्दाखेरि तपाईको मनमा लोभ आएन, द्वेष आएन, मोह आएन, त्यो पनि महान आनिसंस हो। लोभबाट बचिरहनु, द्वेषबाट बचिरहनु, मोहबाट बचिरहनु भनेको सानोतिनो प्रतिफल होइन नि, हैन? त्यसैले उपासक उपासिकाहरू देशनाहरू सुन्दै जानुभयो भने तपाईको सोच विचारहरू सकारात्मक भएर आउने हो। तपाईको सकारात्मक सोच विचारले तपाईको जीवन नै सकारात्मक भएर आउँछ। तपाईले नकारात्मक सोच विचार राख्नुभयो भने जीवनै नकारात्मक भएर जान्छ। अब पत्याउनु भएन भने तपाईले अभ्यास गर्दा हुन्छ। एक हप्तासम्म तपाईले नराम्रा कुराहरू मात्रै उठ्ने बित्तिकै सोच्ने हैन गर्नु भएको छ भने तपाईलाई अनुभव भएको हुन्छ कि नराम्रा सोच विचारहरू गरेको हुनाले यो हप्ता त सारै शरीरहरू भारी भएको हैन, थकित भएको, यो मस्तिष्क पनि थकित भएको, मनहरू चाहिँ गरुङ्गो भएको, कस्तो भएको हुन्छ कि त्यो नकारात्मक सोचहरूको कारणले। त तपाईलाई त्यस्तो पनि अनुभव गर्नुभएको होला। सकारात्मक सोचहरू अभिवृद्धि गर्न पाउँदाखेरिको त्यो समय, त्यो एक हप्ताको समयलाई तपाईले तुलना गर्ने हो भने कति आनन्द भइरहेको हुन्छ क्या। जिउ जाउ पनि हल्का है, मन मस्तिष्क पनि चाहिँ तपाईको आनन्द भएको, शीतल शान्त भएको, त्यस्तो अनुभव तपाईले गर्नुहुन्छ होला। पक्कै पनि गर्नुहुन्छ। त्यो प्रतिफल हो नि त, प्रतिफल हो। त्यसैले जीवन बदल्नु छ भने तपाईले आफ्नो सोच र विचारलाई बदल्नुहोस्। जीवनलाई तपाईले उत्तम श्रेष्ठ पनित बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईको सोच विचारलाई उत्तम पनित श्रेष्ठ बनाउन सिक्नुपर्छ। अनि मात्रै तपाईले चाहिँ आफ्नो जीवन सुधार्न सक्ने हो। सोच विचार जस्ताको तस्तै वहे सुका वहे मुलु अले गनजुई हुँदैन हैन। त्यही धागो त्यही सियो, जहिले पनि त्यही धागो जहिले पनि त्यही सियो भने त त्यहाँबाट त तपाईको परिवर्तन आउँदैन हैन। त्यसैले उपासक उपासिकाहरू यहाँ मौडग्ल्यान भन्तेले देवताहरूसँग कुराकानी गर्नुभएको, वार्तालाप गर्नुभएको कस्तो अचम्म जस्तो लाग्यो होला तपाईलाई। मौडग्ल्यान भन्देको तपाईको मनुष्य लोकमा मनुष्य भएर जन्मेको, उहाँको रिद्धि प्रातिहार्यको कारणले गर्दाखेरि देवलोकमा त हामी तपाईको आँगनमा गए जस्तो, हामी यताउता हैन गए जस्तो चाहिँ उहाँले चाहिँ चाहनु भयो भने उहाँको रिद्धि अनुभावले देवलोकमा पुग्न सक्छ। त्यस्तो यो मौडग्ल्यान भन्थे। त यस्तै पुण्य गरेर देवलोकमा जन्म लिएका देवताहरूले, देवी देवताहरूले कस्तो आनिसंस प्राप्त गरे उनीहरूकै मुखबाट सुन्नको निमित्त मौडग्ल्यान भन्थे देवलोकमा जानुभएको। त जाने क्रममा एकजना देवता भेटे। यहाँ देवता भने पनि यहाँ देवी एउटा भेटे। मौडग्ल्यान भन्थेले यसो हेरे, ओहो अरू जस्तै देवताहरू जस्तै नै हामीले हिजो अस्ति व्याख्या गरेर आए जस्तै यो देवी पनि साह्रै रूपवान छ, साह्रै रूपवान छ।
दसैँ दिशामा उसको शरीरबाट तेज फैलिरहेको छ। ऊ जता जता जान्छ। अब शरीरबाटै तपाईँको तेज निस्केको भनेपछि तपाईँको बत्ती जता जता लग्यो त्यति त्यति चम्केको जस्तो के शुक्र तारा जस्तै चम्किरहेको हैन। त बौद्धल्यान भन्तेले सोध्नुभयो, हे अनुभाव सम्पन्न देवी, तपाईलाई यस्तो वर्ण कसरी प्राप्त गर्नुभयो? तपाईलाई यस्ता अनुभवहरू कसरी सिद्ध भए? तपाईलाई कुनै अभाव नहुने गरी, परिपूर्ण हुने गरी, परिपूर्ण हुने गरी भोग सम्पत्तिहरू पनि उत्पन्न भएको देखिन्छ। हे महानुभाव सम्पन्न देवी, तपाईसँग मैले यो सोधिरहेको छु कि कस्तो पुण्य धर्म सम्पादन गरेर आउनु भएको कारणले गर्दाखेरि यसरी तपाईं महान अनुभव सम्पन्न भएर जन्म लिन पाउनु भयो? कसरी तपाईले यस्तो वर्ण पाउनु भयो? कसरी तपाईको यो शरीरबाट चारै दिशामा, दसैँ दिशामा तपाईको तेज फैलिरहेको छ? हे महानुभाव सम्पन्न देवी, तपाईले गरेर आउनु भएको कुशल कर्म के हो त्यो पनि बुझौँ न हामीले भनेर मोदग्लान भन्तेले देवीलाई सोधे हैन। एउटा देवी थियो। अब देवलोकमा त तपाईको चाहिँ देवताहरू भन्दा देवीहरू नै बढी हुन्छ। थुप्रो देवीहरू हुन्छन् त्यहाँ, अप्सराहरू थुप्रै हैन। त यसैले पनि जता गए पनि पुण्य धर्महरू गर्ने प्राय गरी महिलाहरू नै धेरै हुन्छ है। त्यसैले हो कि जता हेर्यो महिलाहरू धर्म कर्म गर्नेमा त अगाडि। पुरुषहरू पनि नभएको होइन, पुरुषहरू पनि हुन्छ। तर पुरुषहरूको तुलनामा महिलाहरू चाहिँ तपाईको बिहारमा आउँदाखेरि पनि तपाईले हेर्न सक्नुहुन्छ, प्राय गरी महिला नै हुन्छ हैन। पुरुषहरू कमै हुन्छ। त्यसले हो कि देवलोकमा त पुरुष भन्दा महिलाहरू, देवता भन्दा देवीहरू नै धेरै हुन्छ, अप्सराहरू धेरै हुन्छ। त्यो सबै देवलोकमा जन्म लिन पाउनु भनेको पनि तपाईले मनुष्य लोकमा पुण्य धर्म नगरेको भए त्यसरी देवलोकमा त कसरी जन्म लिन पाउनु भनेपछि मनुष्य लोकमा महिलाहरूले नै बढी पुण्य गरेको ठहरिन्छ कि त्यस्तो हिसाबले। खैर केही छैन। महिला पुरुषहरू भन्दा पनि अब कर्मको कुरा गर्नुपर्छ हामीले। जसले कर्म गर्छ उसले नै फल पाउँछ। महिलालाई गरे महिलाले पाउँछ, पुरुषले गरे पुरुषले पाउँछ। जसले गर्यो उसले पाउँछ, जसले गर्यो उसले पाउँछ। त्यसैले पुरुषहरूले पनि यो कुरालाई थाहा पाएर आफूहरू पनि त्यसरी धर्म कर्ममा लाग्नको निमित्त समय चाहिँ छुटाउनु पर्ने हो। महिलाहरूले छुट्याएको हुन्छ नि त समय हैन। त यो भनेको मतलब महिला पुरुषहरूले चाहिँ यो गरेन, उनीहरूले भएन भन्ने कुरा त होइन। पुरुषहरूले पनि आफ्नो ठाउँमा बसेर आफ्नो कर्तव्य धर्म त निभाइरहेको हुन्छ नि त हैन। जान बच्चा पाल्नको निमित्त उनीहरूले पनि आफ्नो क्षेत्रमा गएर कर्म त गरिरहेकै हुन्छ। तपाईको चाहिँ खुब मेहनत गरिरहेको हुन्छ, पसिना बगिरहेको हुन्छ, त्यो आफ्नो ठाउँमै छ हैन। त यहाँनिर देवीलाई मोदग्लान भन्तेले सोध्नुभयो, यस्ता अनुभव तपाईले कहाँबाट पाउनुभयो, कसरी पाउनुभयो? त देवताले पनि मोदग्लान भन्देको त्यो कुरालाई अनुमोदन गर्दै
देवीले मौर्जन मन्त्रीलाई भन्नुभयो, हे आनुभाव सम्पन्न भिक्षु, हे आनुभाव सम्पन्न भिक्षु, म मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि म उपासिका बुद्ध धर्म संघको शरणमा बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर शरण गमन गरेर मैले बुद्ध शासनमा उपासकत्व ग्रहण गरेको थिएँ, ग्रहण गरेको छु। त्यो देवताले भनेको है। मनुष्य लोकमा उसलाई त्रिरत्नको शरणमा जाने अवसर पनि जुडेछ। त्यो अवसरलाई उसले सही सदुपयोग पनि गरेर आएको रहेछ। त शरीर वचन मनले उसले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर शरण गमन गरेर पनि आएको रहेछ। एक है। कस्तो राम्रो छ है। शरण गमन भनेको चाहिँ शरणशील भनेर हामी हात जोडेर बुद्धं शरणं गच्छामि भनेको त्यो शरण गमनशील हो के। त्यो उपासकत्व ग्रहण गर्न हामीले त्यो शरणशील ग्रहण गर्नै पर्छ। त यो उपासिकाले मनुष्य लोकमा त्यो अवसरलाई चुकाउनु भएन र शरण गमन त्रिरत्नको शरणमा जानु भएको रहेछ। हेर्नुस् है। अब शरण गमन मात्र गएर आए त यो देवताले त भन्दाखेरि त्यति मात्र होइन, उसले शरण गमन गरेर तपाईको महान यशस्वीशाली हैन भिक्षुहरूको लागि श्रद्धा आस्था गौरव राखेर त्यो उपासिकाले भोजन दान पनि गरेर आउनु भएको रहेछ। भोजन दान हैन। तपाईको चाहिँ भोजन दान भनेपछि तपाईलाई थाहै छ। श्रमण भिक्षुहरू भनेको चाहिँ विकाल भोजन नगर्ने भनेको बेटाइममा कहिले पनि नखाने, समय नागिसकेपछि कहिले पनि नखाने। अहिलेको हिसाबबाट 12 बजे अगाडिसम्मको त्यो समयलाई काल समय, 12 बजे पछाडिको समयलाई चाहिँ विकाल समय। भिक्षुहरूको भोजन गर्ने समयलाई छुट्याइएको यो समय काल हो। समय काल हो। काल समय र विकाल समय। काल समयमा मात्रै भिक्षुहरूले भोजन ग्रहण गर्नुहुन्छ, विकाल समयमा होइन। यो शील धर्म गुण धर्मले दिँदैन, यो मिल्दैन। यदि शील धर्म गुण धर्म छैनन् भने त्यो उपासक त्यो उपासिका जो कोही होस्, त्यो भिक्षु हैन, त्यो श्रमण जो कोही होस्, तपाईको विकाल भोजन वेर मनी भनेर शील ग्रहण गरिरहनु भएको छ भने विकाल बेटाइममा भोजन ग्रहण गर्नु भएन हैन। त्यस्ता भिक्षुहरूको लागि आजीविकाको लागि त्यस उपासिकाले शरण गमन गरेर के पनि गरेर आउनु भएको रहेछ र भोजन दान गरेर आउनु भएको छ। हाम्रा उपासक उपासिकाले पनि कतिले गरिसकिन्। तपाईले कहिले श्रमण भिक्षुहरूलाई भोजन दान गर्नु भएको छ कि छैन हैन। श्रमण भिक्षुहरूलाई भोजन दान गर्नुको आनिसंस धेरै ठुलो हुन्छ।
धेरै ठुलो हुन्छ। किन त भन्दाखेरि तपाईले चाहिँ भोजन दान गर्दाखेरि भोजन, दाल, तरकारी, अचार आदि इत्यादिमा त तपाईँ सोध्नुहुन्छ होला। तर भगवान बुद्धको शिक्षामा के छ त भन्दाखेरि एकजना उपासक उपासिकाले श्रद्धा आस्था गौरव राखेर एउटा भिक्षुलाई भोजन दान गर्नु भनेको दाल भात तरकारी अचार मात्रै होइन। श्रमण भिक्षुको लागि त्यो उपासकले उपासिकाले के दान गरेको हुन्छ त भन्दाखेरि आयु, वर्ण, सुख, बल र प्रज्ञा। यसरी आयु, वर्ण, सुख, बल, प्रज्ञा रूपी सम्पत्ति तपाईले भोजन दान सँगसँगै यी 5वटा विषय वस्तुहरू पनि दान गरेको हुन्छ अरे के। श्रमण भिक्षुहरूको लागि तपाईले भोजन दान गर्नु भयो भने हेर्नुस् है, याद गर्नुस् है, तपाईले भोजन दान गरिरहनु भएको बाहिरी आँखाले यसो हेर्दाखेरि दाल भात तरकारी अचार तपाईले दान गरिरहेको हो, तर त्यसको भित्रपट्टि लुकिएको पुण्य भनेको चाहिँ वास्तवमा के हो त भन्दाखेरि आयु, वर्ण, सुख, बल र प्रज्ञा तपाईले चाहिँ दान गरिरहेको सरह हो। त्यो भोजन दानको अनुभवले तपाईको जीवनमा के वृद्धि भएर आउँछ? आयु, वर्ण, सुख, बल र प्रज्ञा रूपी सम्पत्ति भोजन दानको अनुभवले प्राप्त हुन्छ भन्ने कुरालाई हामीले यहाँ हेक्का राख्नु पर्यो, होश राख्नु पर्यो, यसलाई जान्नु पर्यो, बुझ्नु पर्यो। त यो उपासकले भोजन दान पनि गरेर आउनु भएको रहेछ। त्यो भोजन दान गर्दाखेरि तपाईको चाहिँ मन प्रसन्न हुनुपर्छ। प्रसन्न चित्तले तपाईले श्रद्धा आस्था गौरव राखेर भोजन दान गर्ने हो, भोजन दान गर्ने हो। त्यतिकै होइन, श्रद्धा आस्था गौरव राखेर प्रसन्न चित्तले, शुद्धको चित्तले दान गरेर आउने, दान गर्ने। र त्यो उपासिकाले पनि त्यसरी नै दान गरेर आउनु भएको रहेछ। ल, श्रमण भिक्षुहरूको लागि भोजन दान प्रसन्न चित्तले भोजन दान गरेर आउनु भएको रहेछ। त्यो देवीले मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि त्यही पुण्यको अनुभवले ऊ देवलोकमा जन्म लिन पाएको। अब त्यति मात्र हो त भन्दाखेरि त्रिरत्नको शरणमा गएर तपाईको श्रमण भिक्षुहरूप्रति श्रद्धा आस्था गौरव राखेर प्रसन्न चित्तले भोजन दान गरेर आएको रहेछ। र अर्को यो उपासकले के गरेर आउनु भएको? दान सँगसँगै उसले शील पनि पालन गरेर आउनु भएको रहेछ। पञ्चशील, दिनानुदिन पालन गर्ने शील, यसलाई 5वटा नियम, 5वटा शिक्षालाई यहाँ पञ्चशील भनेर भनिएको हो। भनेपछि प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने र लागु पदार्थ सेवन नगर्ने जस्ता यो 5वटा नियमहरू तपाईलाई पनि थाहै छ। यी 5वटा नियम शिक्षा पदहरूलाई उसले राम्रोसँग पालना गरेर आउनु भएको रहेछ। अप्रमादी पूर्वक पालना गरेर आउनु भएको रहेछ। अप्रमादी पूर्वक पञ्चशीलमा विहार गर्ने उपासिका रहेछ। हैन? भनेपछि भगवान बुद्धको शासनमा, भगवान बुद्धको पालामा उपासिका भएर शरणगमन लिएर तपाईको दानशील
को अभ्यास पनि गरे। अब यो पञ्चशील मात्रै होइन, त्यो उपासिकाले चाहिँ चतुर्दशी, पूर्णिमा, त्यस्तै गरी अष्टमी, पातिहारीको पक्षमा उहाँ उपासिकाले चाहिँ के गरेर आउनु भएको रहेछ त भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग हैन मा रहेर अष्टशीललाई पनि बेला बखतमा यो दिनमा भन्छ त्यसलाई चाहिँ अष्टमी, पूर्णिमा यस्तो दिनहरूमा त्यस उपासिकाले शीलबाट संयमित सुसज्जित भएर आउनु भएको रहेछ। यानी कि शरीर शीललाई परिपूर्ण अभ्यास गरेर उहाँ चाहिँ उपासिका चाहिँ त्यो लोकबाट दिवंगत भएर गइसकेपछि तपाईको देवलोकमा देवता भएर उत्पन्न भएको रहेछ। देवलोकमा देवता भएर उत्पन्न भएको रहेछ। कति समय हैन अब बिताउन त्यो देवलोकमा उसले सुख भोग गर्न पाउँछ होला। तपाईले श्रमण भिक्षुहरूलाई भोजन दान गरेर आएको अनुभवले ल हेर्नुस् त। त्यसैले उपासक उपासिकाहरू तपाईहरू पनि बिहारमा गएर चतुर्दशी, पूर्णिमा, अष्टमी जस्ता विभिन्न दिनहरूमा तपाईहरूले पनि अष्टशीललाई ग्रहण गर्नुपर्छ। यो अष्टशीलको अनुभवले तपाईले धेरै कुरालाई चाहिँ नागेर जान सक्नुहुन्छ कि हैन, नागेर जान सक्नुहुन्छ। त यसो यो देवताले, यो लखुमा भन्ने चाहिँ देवताले, त्यो देवीले के काम गरेर आउनु भएको रहेछ त ल हेर्नुस् त। यद्यपि उसले चाहिँ त्यही पुण्य गरेर हैन, भनाइको मतलब हुन त दानशील भावनादि कुशल कर्म गरेर आउनु भएको भन्ने अर्थ लाग्छ। तर यो देवताले चाहिँ त्रिरत्नको शरणशीललाई पनि ग्रहण गरेको रहेछ हैन, एक भयो। दोस्रो नम्बरमा यो उपासकले के गरेर आउनु भएको रहेछ त भन्दाखेरि श्रमण भिक्षुहरूलाई भोजन दान गरेर आउनु भएको रहेछ र साथै श्रमण भिक्षुहरूले देशना गरिएको धर्मलाई श्रवण पनि गरेर आउनु भएको रहेछ। धर्म देशना सुन्ने भनेको पनि धेरै ठुलो पुण्य हो उपासक उपासिका। तपाईले अहिले धर्म देशना सुनिरहनु भएको छ नि, यो धर्म देशना सुनिरहनु पनि तपाईले आफ्नो जीवनमा कुशल धर्म सम्पादन गरिरहनु भएको हो। तपाई यो लोकबाट परलोकमा जाने बेलामा यस्तै पुण्यहरू मात्रै तपाईको साथमा आउने हो। छायाले पनि अँध्यारोमा तपाईलाई साथ छोड्छ, तर पुण्यले तपाईलाई कुनै पनि क्षणमा छोड्दैन, कुनै पनि क्षणमा छोड्दैन। तपाईलाई तपाईको श्वासले छोड्ला, तर पुण्यले तपाईलाई छोड्दैन, पुण्यले छोड्दैन तपाईलाई हैन। त्यसैले यो पुण्य सञ्चित गर्नको निमित्त त्यो उपासकले श्रमण भिक्षुहरूको धर्म देशनालाई सुनेर आउनु भनेको उसले पुण्यलाई सञ्चित गरेर आउनु हो कि। अब पहिलाको जुनीमा तपाईले चाहिँ धर्म देशनाको अभ्यास गर्ने श्रवण गरेर आउनु भएको छ भने तपाईले कुनै पनि जन्ममा तपाईले त्यही पुण्यको अनुभवले सुख र शान्ति प्राप्त गरेर तपाईको जीवनलाई चाहिँ सहज र सरल बनाउन सक्नुहुनेछ, सरल र सहज बनाउन सक्नुहुनेछ। अब दान गर्नु भयो, तपाईको त्रिरत्नको शरणमा जानु भयो र अर्को श्रमण भिक्षुहरूले तपाईको दान ग्रहण गरिसकेपछि श्रमण भिक्षुहरूले लिने मात्र काम गर्दैन, उनीहरूले दिने पनि काम गर्छ। यद्यपि तपाईले भोजन दान गर्यो भने श्रमणहरूले भोजनै दिन्छ भन्ने छैन।
श्रमणहरूको कार्य भनेको चाहिँ धर्म प्रदान गर्ने। त यी भोजन दान गर्ने ती भिक्षु श्रमणहरूले उपासिकालाई जुन धर्म देशनाहरू गरे, ती धर्म देशनालाई यो उपासकले कसरी किन ग्रहण गर्न सक्यो त भन्दाखेरि शीलको जगमा उठेको हुनाले, हैन, दानको जगमा ऊ उठिरहेको हुनाले उसले सम्पूर्ण श्रमणहरूले देशना गर्नुभएको धर्मलाई स्वात्त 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 आफ्नो जीवनमा धारण गर्न सक्यो। धारण गर्न सकेको कारणले गर्दाखेरि उसले पालना गर्न सक्यो। यसरी 5 वटा शिक्षापद, 8 वटा शिक्षापद, 10 वटा शिक्षापद जस्ता शील गुण धर्मले सम्पन्न भएका 5 वटा शिक्षा पदहरू, हैन, र 8 वटा शीलहरू, हैन, तपाईको अङ्गले युक्त भएको अष्टशीलहरू पालना गर्दै बुद्ध शासनमा अप्रमादी पूर्वक जीविका यापन गर्ने भएको हुनाले मैले चाहिँ यस्तो अनुभव प्राप्त गरेको हुँ, यस्तो रूपकाय मैले प्राप्त गरेको हुँ भनेर त्यस देवीले मोर्ग्ल्यान भन्तेलाई उत्तर दिनुभयो। उत्तर दिनुभयो। यो लखुमा विमान वत्थु नामक कथामा यस्ता कुराहरू समावेश भएका छन्। भन्नुभयो त्यही दानको, त्यही शरणको, त्यही शीलको अनुभवले मैले सुन्दर रूपकाय प्राप्त गरेको हुँ। मैले आफ्नो मनका कुराहरूलाई चाहिँ सिद्ध गर्न पाएका हुँ। सम्पूर्ण आवश्यक भोग सम्पत्तिहरू प्रादुर्भाव भएका कारणहरू यही हो, अरू कारणले होइन। यो पुण्य गरेर आएको कारणले मैले प्राप्त गरेको हुँ, पुण्य गरेर नआएको कारणले गर्दाखेरि प्राप्त गरेको त होइन। यो पुण्यकै अनुभव हो, पुण्यकै प्रतिफल हो भनेर चाहिँ त्यस देवताले महामौद्गल्यन भन्तेलाई उत्तर दिनुभयो। हे मौद्गल्यन भन्ते, मैले त यस्तो आनिसंस प्राप्त गरेको भनेको त्यही मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि गरी आएको कुशल पुण्यको अनुभव हैन। त्यो देवतालाई जस्तो हामीलाई पनि अवसर छ, त्यो देवता भन्दा पनि बढी अवसर छ भने हामीलाई अझै बढी अवसर छ। यस्तो कुराहरू सुन्न पाएको छ, यस्तो कुराहरू गर्यो भने यस्तो फल हुने भनेर हामीले जान्न पाएको छ। त हामीलाई कति अवसर छ अहिले। तपाईले चाहनुभयो भने त्रिरत्नको शरण ग्रहण गरेर, हैन, तपाईले चाहिँ श्रमण भिक्षुहरूलाई दान गर्न सक्नुहुन्छ, पञ्चशीललाई पालन गर्न सक्नुहुन्छ, अष्टशीललाई पालन गर्न सक्नुहुन्छ। तपाईको भिक्षु, हैन, चिवर लगाएर तपाईले चाहिँ यो जीवनमा चाहिँ धर्मको अभ्यास गर्न पाउँछ। कति अवसर छ तपाईलाई, धेरै अवसर छ, धेरै अवसर छ। यो सम्पूर्ण चाहिँ प्रभावहरू मैले मनुष्य लोकमा मैले गरेर आएको पुण्यको अनुभवले प्राप्त गरे। धन्य धन्य मैले त्यस्तो पुण्य गरेर आएको रहेछु रे त्यो देवताले। धन्य धन्य मैले बुद्ध शासनमा मैले चाहिँ उपासकत्व ग्रहण गरेर आएको छु। धन्य धन्य मैले मनुष्य लोकमा श्रमण भिक्षुहरूलाई भोजन दान गरेर आएको छु। तपाईको आफ्नो जीवन आफैलाई धन्य लाग्छ। भगवान बुद्धको शासनमा बसेर तपाईँ दानशील भावनादि साँच्चैकै राम्रोसँग गर्ने हो भने तपाईको दानशील भावनादि कुशल कर्म जुन हैन यो उपासिकाले प्राप्त गरेर देवी हुन पुगे, त्यसरी उसले आफ्नो जीवनलाई धन्य धन्य माने। त्यसरी नै तपाईले पनि कुशल कर्म गरेर जानुभयो भने
आफ्नै जीवनलाई तपाईले धन्य मान्नुहुन्छ। त्यसरी पो जिउनुको लागि, जिउने भनेको त्यसरी हो नि त। आफ्नो जीवनप्रति धन्य मानेर जिउन पाए कति जाति हुन्थ्यो यो जीवन। यो उपासिकालाई त पायो। तपाईँ पनि उपासक उपासिकाहरू हुन् नि, तपाईँलाई पनि अवसर छ। त्रिरत्नको बुद्धं शरणं गच्छामि धम्मं, तपाईँले पनि भन्ने अवसरहरू त थुप्रै छ। श्रवण भिक्षुहरू थुप्रै छन्। तपाईँको अवसरहरू, तपाईँको उपलक्ष्यहरू, तपाईँको श्रद्धा, तपाईँको कुनै पनि कुराहरूको चाहिँ जीवनमा जोडिन आयो भने तपाईँले श्रवण भिक्षुहरूलाई बोलाएर तपाईँको परित्राण पाठ गराएर भोजन दान गर्न सक्नुहुन्छ। बुद्धं शरणं भन्दैहरू आउनु भइसकेपछि एकैचोटि तपाईँलाई यसरी विभिन्न धर्मका कुराहरू सुनाउँदै भिक्षुहरूले तपाईँलाई कुशल धर्म सम्पादन गर्न प्रेरणा जुन दिइरहेको छ, त्यसरी नै तपाईँले चाहिँ बुझेर जानेर बिस्तारै गर्दै जाने हो भने अवसर त तपाईँलाई पनि छ। सबैलाई अवसर छ। त त्यस देवताले भन्थे अब तपाईँ त भगवान बुद्धको दाहिने हात, तपाईँ त भगवान बुद्धको अग्र श्रावक। अब भगवान बुद्धलाई त तपाईँले भेट्न नै हुनेछ हैन। तपाईँले भगवान बुद्धलाई भेट्नुभयो भने म लखुमा देवी को वन्दना सुनाइदिनु, भगवान बुद्धको कमल चरणमा मेरो शिरले वन्दना भनेर सुनाइदिनु है। भगवान बुद्धको त्यो बुद्ध शासन कति उत्तम रहेछ, कति श्रेष्ठ रहेछ। अलिकति मात्रै मैले दान गर्न पाएँ, अलिकति मात्रै मैले शील पालन गर्न पाएँ, त्यो अलिकतिको कारणले गर्दाखेरि मैले यत्रो आनिसंस प्राप्त गरेँ। साँच्चै बुद्ध शासन महान छ, भगवान बुद्ध श्रेष्ठ छ हैन। सुनाइदिनुस् भन्थे, मनुष्य लोकमा म मनुष्य भएर जन्मिँदाखेरि लखुमा नामबाट मैले उपासकत्व हैन, उपासिका भावमा मैले त्रिरत्नको शरणमा गएर मैले उपासिका ग्रहण गरेको थिएँ। त्यसैले त्यही लखुमा उपासिकाको वन्दना, भगवान बुद्धको कमल चरणमा वन्दना भनेर वन्दना सुनाइदिनुस् है। धन्य धन्य होस् पल भगवान बुद्ध भनेर धन्य धन्य। म त धन्य भए भन्थे। यो मैले जति पनि यो आनिसंसहरू मैले तपाईलाई सुनाइरहेको छु, यो सामान्य आनिसंस हो। भगवान बुद्धले त सकृदागामी फलको आनिसंस व्याख्या गर्नु भएको थियो मलाई। यो लखुमा उपासिका भनेको त तपाईको चाहिँ सकृदागामी फलबाट सम्पन्न भएर देवलोकमा पुगेको देवता भयो नि त। अहिले यो फलना मार्गफलमा पुगे, यो फलना मार्गमा फलमा पुगे भनेर चाहिँ कसले घोषणा गर्छ त भन्दाखेरि भगवान बुद्ध जीवितमान भएको समयमा भगवान बुद्धले यसरी घोषणा गर्नुहुन्छ, ओ फलना भिक्षु अरहन्त भए, फलना उपासिकाहरू श्रोतापन्न भए, सकृदागामी भए भनेर भगवान बुद्धले घोषणा गर्नुहुन्छ। यसरी घोषणा गर्ने अधिकार, त्यो घोषणा गर्न सक्ने क्षमता भनेको भगवान बुद्धलाई मात्रै, भगवान बुद्धलाई मात्रै हुन्छ। भगवान बुद्ध कहाँ मात्रै हुन्छ यस्तो। हामीले त बस अनुमान गर्ने हो। त यो देवताले के भन्छ, मैले जति पनि आनिसंस प्राप्त गरेँ यो देवलोकमा आएर, त्यो त सामान्य फल हो। भगवान बुद्धले त सकृदागामी फल प्राप्त भए भनेर व्याख्या गर्नुभएको थियो। यो सकृदागामी भन्ने फलको लागि त यो जति पनि आनिसंस छ मैले तपाईलाई भौतिक रूपमा व्याख्या गरेको, त्यो त के पनि होइन, हैन र? जे होस्,
बुद्ध धर्म सङ्घको शरण बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भनेर तपाईले दानशील भावनादि कुशल कर्म गरेर तपाईले आफ्नो मनुष्य जीवनमा जुन अवसर प्राप्त भएको छ त्यो अवसरलाई तपाईले सदुपयोग गर्न सक्नुभयो भने तपाईले आफ्नो जीवनलाई के भन्न पाउनु हुनेछ? धन्य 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 धन्य, मैले यस्तो शरण ग्रहण गरेर आए, मैले यस्तो दान गरेर आए, श्रमण भिक्षुहरूको लागि मैले यसरी भोजन दान गरेर आएको रहेछु, मैले चाहिँ यसरी पञ्चशील पालन गरेर आए, मैले यसरी बेला बखतमा भए पनि मैले अष्टशीललाई आफ्नो जीवनमा धारण गरेर आए भनेर पछि त्यसको आनिशंस प्राप्त भइसकेपछि आफैले आफैलाई धन्य मान्नुहुन्छ, ठान्नुहुन्छ, धन्य मान्नुहुन्छ, ठान्नुहुन्छ। त्यस देवताले, त्यस देवीले महामौद्गल्यन पन्थीलाई उत्तर दिनुभएको कसरी तपाईले यस्तो आनिशंस प्राप्त गर्नुभयो भन्ने प्रश्नमा ल उपासक उपासिकाहरू तपाई पनि तयार छ कि छैन? मनुष्य भएर जन्म लिनु भएको छ, तपाईलाई यो त्रिरत्नको शरण ग्रहण गर्ने अवसर छ कि छैन? त्यस्तो हो भने तपाई धन्य। तपाईले त्रिरत्नको शरण गमन गरिसक्नु भएको छ भने तपाई धन्य। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयम्पि तृतीयम्पि, हैन? त्यसैले भनिन्छ नि, नथी मे शरणं अन्यं बुद्धो मे शरणं वरं, नथी मे शरणं अन्यं धम्मो मे शरणं वरं, नथी मे शरणं अन्यं संघो मे शरणं वरं। बुद्ध धर्म संघ बाहेक मेरो अर्को शरण छैन। मेरो जीवनको शरण भनेको बुद्ध रत्न भयो, धर्म रत्न भयो, संघ रत्न भयो। आजीवन म त्रिरत्नको शरणमा गएँ, आजीवन म त्रिरत्नको शरणमा जान्छु भनेर श्रद्धा आस्था विश्वास राखेर तपाईले बुद्धं शरणं गच्छामि भन्नुपर्छ, धम्मं शरणं गच्छामि भन्नुपर्छ, संघं शरणं गच्छामि भनेर भन्नुपर्छ। मात्र शरण गमन वाचन गर्नको लागि मात्र तपाईले वाचन गरेर त्रिरत्नको शरणमा गइरहनु भएको छ भने त्यो त्रिरत्नको शरणले तपाईले यत्रो आनिशंस प्राप्त गर्न सक्नुहुन्न। फेरि त्यसको लागि त शुद्ध रूपले प्रसन्न चित्त श्रद्धा आस्था गौरव राखेर जीवन उपरान्त म बुद्धको शरणमा भए, धर्मको शरणमा भए, संघको शरणमा भए भनेर तपाईले शरण ग्रहण गर्नुपर्छ। त्यसपछि तपाईले आफ्नो जीवनलाई धन्य मान्नुहुन्छ। शील समाधि प्रज्ञाले सम्पन्न हुनुभएका श्रमण भिक्षुहरूलाई तपाईले भोजन दान गर्नुभएको छ भने त्यो भोजन भनेको आयु वर्ण सुख बल र प्रज्ञा दान गरिरहनु भएको हो। जुन चिज तपाईले दान गर्नुहुन्छ त्यही चिज तपाईले पनि प्राप्त गर्नुहुन्छ। यदि तपाईले श्रमण भिक्षुहरूलाई साँच्चैकै भोजन दान गरेर आउनु भएको छ भने तपाईले एक न एक दिन अवश्य ओहो धन्य मैले श्रमण भिक्षुहरूलाई मैले भोजन दान गरेर आएको छु भनेर एक दिन तपाईले त्यसको प्रतिफल पाउँदाखेरि आफैले आफैलाई धन्य मान्नु हुनेछ, धन्य मान्न पाउनु हुनेछ तपाईले। र ती श्रमण भिक्षुहरूले देशता गर्नुभएको धर्म देशना तपाईले सुनेर आउनु भएको छ भने अहिले त सबैले सुनिरहेकै छ। तर कानले मात्रै सुन्ने होइन, तपाईको यो हृदयले सुन्नु पर्यो, तपाईको यो मनले सुन्नुपर्छ। तपाईले यो धर्म देशना सुनिरहनु भएको अहिले तपाईलाई केही होइन जस्तो लागे तापनि एक न एक दिन यो धर्म देशनाको अनुभवले तपाईको जीवनमा जब प्रतिफल दिन थाल्छ नि तपाईले तब तपाईले मान्नुहुनेछ धन्य मैले त्यति बेला धर्म श्रवण गरेर आएको रहेछु र पो अहिले मैले यस्तो सुख शान्ति पाएँ। अहिले तपाईलाई सामान्य जस्तो लाग्ला यो देशना सुनिरहेको, तपाईलाई यो देशनाले तपाईको जीवनमा कुनै न कुनै समयमा तपाईलाई यो देशनाको कारणले तपाईलाई सुख नै दिन्छ, शान्ति नै दिन्छ,
तपाईलाई लाभै गर्छ, तपाईलाई हानि कहिले गर्दैन। तपाईको जीवनमा जीवन फलाउँछ फुलाउँछ यो देशनाले। धर्म देशनाले भनेको तपाईलाई कहिले पनि दुःख दिँदैन, कहिले पनि अशान्ति दिँदैन, सुखै दिन्छ, शान्ति नै दिन्छ। त जब तपाईको यो देशनाको अनुभव तपाईले प्राप्त हुन्छ तब तपाईले भन्नुहुनेछ धन्य मैले देशना सुनेर आए। कति उपासकहरूले भन्छ ओहो भन्थे मैले देशना नसुनिरहेको सुन्न नपाएको भए त म त के मात्रै हुन्थ्यो यो लकडाउनमा, यो कोरोनाको टाइममा। धन्य मैले देशनाहरू तपाईको सुन्न पाइरहेको थिएँ र मैले आफ्नो जीवनमा आएको प्रतिकूल समयमा पनि मैले धैर्य गर्न सकेँ, मैले सहनशील हुन सकेँ, म चाहिँ हैन अलिकति चाहिँ निडर हुन सकेँ, पहिला जस्तो भयभीत पनि भएन। धन्य मैले त्यो देशना सुन्न पाएँ, नसुनेको भए सायद त्यस्तो गर्न सक्दैन थिए होला। धन्य धन्य भन्ने तपाईको चाहिँ यही कारणले कति सुने। अब तपाईको जीवनमा पनि त्यस्तो अनुभव त तपाईले पनि गर्नुभएको होला। हो धर्म देशना सुनेको कारणले गर्दाखेरि घरमा झै झगडा, मनमुटाव हैन, अशान्ति हैन, रुने कराउने डराउने शोक सन्तापहरू त हटेर गयो धर्म देशना सुनेको कारणले। अनि धन्य भएन? अहिले नै तपाईले धर्म देशना सुन्दै गर्दाखेरि पनि कति शान्त भइरहेको होला, कति शीतल भइरहेको होला कतिलाई हैन। यो भन्दा पनि तपाईलाई यसको फल तपाईले चाहिँ साच्चै तपाईको पर्ने बेलामा, आवश्यक भएको बेलामा जब तपाईले यो देशनाहरू प्रयोग गर्न सक्नुहुन्छ, ओहो धन्य नबनेको नै तपाईलाई साध्यै हुँदैन भने त यो उपासकलाई पनि आफूले देवलोकमा गएर पनि मैले धन्य ती श्रमण भिक्षुहरूको, भगवान बुद्धहरूको त्यो देशनाले मैले सुनेर आएँ। अहिले तपाईले चाहिँ पञ्चशीललाई तपाईले पालन गरिरहनु भएको छ। अहिले त तपाईले पञ्चशील हो भन्ने साधारण किसिमले तपाईले लिइरहनु भएको छ। तपाईले त्यो पञ्चशीलको जब फल आउँछ जीवनमा, एउटा पालन गरे पनि फल आउँछ। पञ्चशील भनेको त दुईटा मात्र पालन, पाँचवटा नियमहरूमा भगवान बुद्धले त पाँचैवटा पालन गर्नु र गर्नु पनि पर्छ। त कतिले कहिलेकाहीँ पाँचवटा नगरे पनि कहिलेकाहीँ एउटा दुईटा यताउता भइरहेको हुनसक्छ। त्यो पञ्चशीलमा भनेको त एउटै मात्र तपाईले चाहिँ पालना गरेर गएको भए तापनि धेरै फल पाउँछ भनेपछि पाँचैवटा पालन गरेर गएपछि फल पाउँदैन। त त्यसको फल आयो भने तपाईले ओहो धन्य मैले चाहिँ शील पालन गरेर आएको रहेछु भनेर तपाईले छातीमा हात राखेर सन्तुष्टिको श्वास फेर्न पाउनुहुन्छ। र अर्को कुरा तपाईले चाहिँ बेला बखतमा, अब तपाईहरु त ग्रस्त जीवनमा बसिरहनु भएको हुनाले अष्टशील त सदा पालन गर्न सकिँदैन होला। बेलुका नखाने, ब्रह्मचर्य पालन गर्ने, तपाईको नाचगान अत्तर पाउडर रसरङ्गहरूमा चाहिँ नभुल्ने, उच्चासन महाशयन नगर्ने जस्ता कुराहरू थपिन्छ त्यो पञ्चशीलमा हैन। त्यो अष्टशील भन्छ त्यसलाई। त्यो अष्टशील पनि तपाईको बेला बखतमा चाहिँ गृहस्थहरूले पालन गर्छ। जस्तै चतुर्दशी पूर्णिमा, अष्टमी, अब हाम्रो यहाँ बिहारमा त एकादशी, औँसी, पूर्णिमा, अष्टमीहरूमा हैन, आफूलाई अनुकूल भएको दिनमा तपाईले चाहिँ अष्टशीललाई पनि पालन गरेर जानु भएको छ भने त्यो पालन गर्ने बेलामा त भनेको हो मैले गरिहालेँ भनेर तपाईले त्यतिकै त्यसमा चाहिँ हल्का छाटले लिनु भए तापनि जब तपाईलाई त्यो अष्टशीलको फल आउँछ नि, तपाईले आफूले धन्य मान्छ। ओहो धन्य मैले चाहिँ एक पल त भए पनि मैले अष्टशील पालन गरेर आएँ, दुई पल त भए पनि मैले अष्टशील पालन गरेर आएँ, तीन पल त भए पनि मैले त्यो अष्टशील पालन गर्नुमा तपाईलाई गर्व लाग्न थाल्छ। त्यति बेला जब तपाईलाई त्यसको आनिसंश थाहा हुन्छ, धन्य धन्य भनेर साध्यै हुँदैन। अनि त तपाईको भगवान बुद्ध प्रति तपाईको शिर निहुरिन्छ, हात जोड्छ, घोडा टेक्छ, प्रणाम गर्छ, वन्दना गर्छ, नमस्कार गर्छ। त्यसैले त त्यो देवताले बौद्धल्यान्डपतिले भनेको भन्ते सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रलाई मेरो वन्दना सुनाइदिनु, म लखुमा नामक उपासिका हुँ, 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 म लखुमा नामक
म लखुमा नामक उपासिका हुँ।
मनुष्य लोकमा म मनुष्य भएर जन्मिँदाखेरि भगवान बुद्धको म उपासिका लखुमा नामक उपासिका हो म भनेर चाहिँ त्यो उपासिका त तपाईँको देवलोकमा देवता भएर जन्मिरहेको भने अहिले हाम्रो देवलोकमा पनि हाम्रै अब भन्तेहरूले देशना गरेर बितेर गएका कति उपासक उपासिकाहरू त देवलोकमा होला अहिले देवलोकमा होला तपाईको कुरा गर्नुहुन्छ कुशल धर्म सम्पादन गर्नेहरू त देवलोक पुग्छ तपाईँ सुगति पुग्छ उनीहरूले त दुर्गतिको धोका थुनेर गएको हुन्छ दुर्गतिमा कहिले पनि पुग्दैन अब त्यहाँ पनि तपाईले चाहिँ ती देवताहरूले चाहिँ सम्झिरहेको होला ए भन्देको देशमा सुनेर आएको म त्यही देशनाले म देवलोक पाएँ ओहो कति आनिसंस पाएँ अझ मार्गफलमा प्रतिष्ठित भएर देवता हुन गयो भने त झनै प्राप्त हुन्छ यो देवता त तपाईको सक्रियतागामी भएर गएको ओहो धर्म बुद्धलाई वन्दना धर्मलाई वन्दना संघलाई वन्दना देवलोकमा भएर पनि देवताहरूले चाहिँ तपाईको बुद्ध धर्म संघलाई यसरी वन्दना गर्छ पत्याउनु हुन्छ कि हुँदैन तपाईँ पत्याउनु हुन्न भने पनि केही छैन तपाईँ पनि जस देशमा सुनेर तपाईले भनेको त्यो शिक्षा पढहरू पालना गर्नुस् तपाईँ पनि देवलोकमा पुग्नुहुन्छ अनि पट्याउनुस् ए हो रहेछ बा म पनि देवता भए भनेर तपाईँ छक्क पर्छ हो रहेछ तपाईँ देवलोकमा जानुभयो भने यसो भेट्न आउनुहोस् न भन्थे भनेर चाहिँ यसरी भेट्न आउनुहोस् न अब म त देवलोकमा आउन जान सकेन है मोलज्ञान भन्ने जस्तो देवलोकमा जान सकेन हैन देवताहरू नै आए भएर झनै रमाइलो हुन्छ नि त ओहो अरूलाई पनि देखाउनु पाउँछ हैन त मोलज्ञान भन्तेलाई चाहिँ त्यस्तो वन्दना गरेर पठाएको रहेछ के अब मोलज्ञान भन्तेलाई अब आएर सुनाउन आउँछ नि त भगवान बुद्धलाई सब कुरा सुनाउन आउँछ भन्ते तपाईको उपासक उपासिकाहरू हैन भिक्षुहरू मात्र होइन भने तपाईको उपासक उपासिकाहरू गएको भने त्यहाँ माथि देवलोकमा देवता भएर त्यो पनि चाहिँ यशस्वी तेजस्वी हैन मनले चिताएका कुराहरू सिद्ध हुन गरी हैन भोग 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 सम्पत्तिहरू प्राप्त हुने गरी चाहिँ देवलोकमा जोजल्यमान भएर तपाईको शुक्र तारा जस्तो भएर सुन्दर काय रूप काय आनिसंस बिलिबिली जा भन्छ त्यसलाई बिलिबिली जा भनेको त्यो पुरा भरि परा हो त्यसैले भनिएको छ जसले जीवन उपरान्तसम्म श्रद्धा आस्था गौरव राखेर बुद्ध धर्म संघको शरणमा गएर दानशील भावनादि अभ्यास गर त उनीहरू कहिले पनि दुर्गति जानु पर्दैन सुगतिगामी भएर उनीहरूले सुख शान्तिपूर्वक जीवन यापना गर्दै अन्ततः निर्वाण धर्मलाई साक्षात गर्दछ भन्ने वाक्य छ उपासक उपासिकाहरू ल आजलाई यति नै यो लखुमा उपासिकाले बुद्ध शासनमा शरण ग्रहण गरेर दानशील भावनादि कुशल कर्म गरेर जानु भएको छ त्यो गरेर जान सक्नुको कारण के हो त भन्दाखेरि देशना सुनेको कारणले उपदेश सुनेको कारणले यो गर्नुपर्छ यसरी यसरी गर्नुपर्छ यसरी गर्यो भने यसरी फल पाउँछ भन्ने सबै कुरा थाहा भयो त्यसैले सुन्नुपर्छ धेरै सुन्नुपर्छ उपासक उपासिकाहरू धेरै सुन्नुपर्छ बारम्बार सुन्नुपर्छ यो देशना पनि तपाईले बारम्बार सुन्नुस् फुर्सद भयो कि देशना सुन्नुस् के छ र लानु यो बाहेक के पनि छैन तपाईसँग के पनि आउँदैन जाने बेलामा यसरी पुण्य गरेर आएको पुण्य रूपी सम्पत्ति बाहेक तपाईको पछि लागेर के पनि आउँदैन तपाईको शरीरले पनि छोड्छ तपाईको छायाले पनि छोड्छ सबैले छोड्छ पुण्यले बाहेक त्यसैले यो लखुमा विमानवत्थु देशनाले हामीलाई शरण गमन गर्ने दान श्रमण भिक्षुहरूलाई दान गर्ने हैन अहिले हाम्रा उपासक उपासिकाहरू जति पनि छन् उहाँहरूले त बेला बखतमा भन्तेलाई नभेदे पनि तपाईको चाहिँ अब लकडाउनको बानी जस्तै लकडाउनमा त अब भेट्न आउने तपाईको चाहिँ कोरोनाको टाइममा त बिहारमै आउने भएन त्यो बेलामा पनि तपाईहरुले चाहिँ अनलाइन मार्फत भए पनि फलनाको नाममा बितेर जानुभएको आमा बुवाको नाममा परित्राण पाठ गर्नु यसो गर्नु उसो गर्नु भनेर
उपलक्ष्यहरू जुरेको समयमा, अवसरहरू जुरेको समयमा, मनमा श्रद्धा आएको समयमा, कतिले त पूर्णिमाको समयमा पनि तपाईहरुले चाहिँ भोजन दान गर्नुस् है, ल धर्म दान गरे भनेर चाहिँ कति दान गरेर दान गर्नु भइरहेको छ। यसको फल आयो भने तपाईले धन्य मैले यस्तो दान गरेर आएको रहेछु, साक्षात हैन भेट्न नपाए पनि, प्रत्यक्ष भेट्न नपाए पनि तपाईको अनलाइन मार्फत अहिलेको सुविधा हो यो हैन, समय अनुसारको सुविधाहरू, त्यो हिसाबले पनि गर्न पाए भनेर कति उपासकहरू खुसी छन्। मैले पनि तपाईहरुको नाम साम सब मिलाएर त्यो परित्राणहरू गरेर भोजनहरू गर्ने गर्छु हैन, धर्मदानहरू ग्रहण गर्ने गरेछु भनेपछि खुसी लाग्छ हैन। तपाईलाई प्रसन्न चित्त हुनुपर्छ, तपाईको श्रद्धा आस्था गौरव सन्तुष्ट। त्यो कार्यबाट त्यस्तो भयो भने त्यो कार्य तपाईको खेर जाँदैन। लिएर जाने भनेको त्यस्तै विषयहरूलाई मात्र लिएर जाने हो, अरु त तपाईको छोडेर जाने हो, नाता कुदाहरू सबै तोडेर जाने हो, मात्र आफ्नो कर्मलाई लिएर जाने हो, अरु सबै कुराहरू त दिएर जाने हो। ल उपासक उपासिकाहरू, आजको लागि यति नै, 9 पनि बजिसकेको छ, धेरै लामो अब देशमा के गरौँ र हैन। धेरै छन् यो विमानवत्थुमा यस्ता प्रसङ्गहरू, सुन्दै जानु होला, सुनाउँदै जानेछु। अन्ततः अब पुण्यानुमोदन गर्नुपर्ने समय छ उपासक उपासिकाहरू। आजको यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिविर बन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिधा विमर्श लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस्, उहाँहरूले पनि त्यस्तो सुखमय शान्तिमय धन्य जीवन प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गरे। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता साम्बेहि सम्पतं पुण्य सम्पदं, सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्बेहि सम्पतं पुण्य सम्पदं, सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्बेहि सम्पतं पुण्य सम्पदं, सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।